ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। विद्यार्थी भाइहरू नमस्कार। आज म तपाईहरुलाई कक्षा 6, 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूलाई गणित विषय अन्तर्गत स्थानान्तरण भन्ने पाठ लिएर म आइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, अबको आधा घण्टा तपाईहरु स्थानान्तरण भन्ने पाठभित्र विभिन्न विषयवस्तुहरूको बारेमा हामी छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हिजोको कक्षामा हामीले अहिले देखिरहनु भएको विषयवस्तुहरू हामीले छलफल गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, अब त्यसभित्र हामीले स्थानान्तरण भनेको के हो र स्थानान्तरणका विभिन्न प्रकारका उदाहरणहरू हामीले हिजो हेरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, विभिन्न प्रकारको प्रयोगात्मक क्रियाकलाप गरेर हामीले हेरिसकेका छौँ। त्यसो भए परावर्तनको नियमका बारेमा पनि हामीले छलफल गरिसक्यौँ र स्थानान्तरणका विभिन्न प्रकारहरूको बारेमा पनि हामीले हिजो छलफल गरेका थियौँ। त्यसभित्र हामीले परावर्तन, परिक्रमण र विस्थापन स्थानान्तरणका विभिन्न प्रकारहरू हुन् भनेर हामीले छलफल गरेका थियौँ। त्यस्तै गरी हामीले परावर्तनका प्रकारहरूको बारेमा पनि छलफल गर्यौँ हिजो। एउटा प्रकारमा हामीले हिजो एक्स अक्षमा हुने परावर्तन अथवा रिफ्लेक्सन अन वाइ एक्सिस भनेर पढेका थियौँ। अनि त्यो भनेको PXY भन्ने कुनै एउटा बिन्दुको परावर्तन हुँदाखेरि P'(x,y) हुन्छ। यो नियम एक्स अक्षमा हुने परावर्तनमा लागू हुन्छ भनेर हामीले हिजो फाइन्ड आउट गरेका थियौँ। त्यसै गरी वाइ अक्षमा हुने परावर्तन भनेर हामीले विभिन्न उदाहरणको आधारमा हामीले PXY एरो P'(-x,y) हुन्छ भनेर यो एउटा सूत्र हामीले बनाएका थियौँ। विद्यार्थी भाइहरू, यसरी आजको कक्षामा हामी विभिन्न प्रकारका अन्य विषयवस्तुहरू हामीले थप गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी स्थानान्तरण भित्र परावर्तन बाहेक अन्य दुईवटा परिक्रमण र विस्थापन जस्ता प्रकारहरूको बारेमा हामी छलफल गर्नेछौँ। यहाँ देखिरहनु भएको छ यस्तो खालको वस्तु। यो वस्तु तपाईले यहाँ राखेर हेर्नुभयो भने यो वस्तुको प्रतिबिम्ब यहाँ कस्तो बन्ला त है। यो वस्तुको प्रतिबिम्ब कस्तो बन्ला त हामीले चित्रबाट खिच्नुपर्ने हुन्छ। तपाईले यहाँ कतिवटा शीर्षबिन्दुहरू देख्नु भएको छ यसको, एउटा, दुईटा, तीनटा। त्यसो भए अब यस वस्तुको प्रतिबिम्ब तपाईले हेर्नुभयो भने पक्कै पनि कति टाढा, 4 एकाइ टाढा, 4 एकाइ टाढा। त्यसपछि हेर्नुहोस् है, यस्तो पोजिसनमा है यसको प्रतिबिम्ब यहाँ बनेको तपाईले देख्नुहुन्छ। पक्कै पनि यस्तो खालको प्रतिबिम्ब तपाईले यहाँ देख्नुहुन्छ है। एक्स अक्षलाई यदि हामीले परावर्तनको अक्ष भनेर मान्यौँ भने माथि एउटा त्रिभुज छ एक्स एक्सिस भन्दा माथिपट्टि र त्यसको तलपट्टि अर्को त्रिभुज तपाईले यहाँ देखिरहनु भएको छ। एउटालाई तपाईले आकृति मान्दाखेरि अर्को वस्तु यसको प्रतिबिम्ब हुन्छ र यो प्रतिबिम्ब र आकृति बराबर दूरीमा हुन्छन् एक्स अक्षबाट भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब आजको कक्षामा हामीले यस्तै अर्को पनि हामीले यहाँ इक्जाम्पल
यहाँ लिन सक्छौँ। त्यस्तै गरी तपाईँले यहाँ यो वस्तु छ भने अब यो वस्तुको प्रतिबिम्ब एक्स अक्षलाई आधार मान्दा के होला? तपाईँले राम्ररी हेर्नुभयो भने यसको आकृति कस्तो बन्ला त? यसको आकृति कस्तो बन्ला त? एकैछिन तपाईँले ध्यानपूर्वक यहाँ हेर्नुपर्ने हुन्छ। 4 एकाइमा छ यो, 4 एकाइमा। त्यस्तै गरी कुन कोठालाई यसले छोएको छ यहाँ हेर्नुहोस् है। यस्तो हुन्छ होला, यहाँ हेर्नुहोस् त। अब यसको यहाँ हेर्नुभयो भने यो जति टाढा छ अब यो त्यति नै टाढा यहाँ हुनुपर्छ। यहाँ हेर्नु होला, यो वस्तु भयो भने यसको प्रतिबिम्ब हो। यसरी हामीले यो ग्राफ चार्टमा हामीले विभिन्न प्रकारका वस्तुहरूको प्रतिबिम्बलाई बनाएर हेर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब आजको क्लासमा हामी विद्यार्थी भाइ बहिनीहरू परिक्रमणको बारेमा हामीले छलफल गर्न खोजिरहेका छौँ। अब परिक्रमण भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? परिक्रमण भनेको के होला? एकैछिन हामी छलफल गरौँ। तपाईले पनि परिक्रमण भनेको के हो, यसका विशेषता के हुन्छन् अनि यसमा के कस्ता विशेषताहरू रहेका हुन्छन् तपाईले यहाँ देखिरहनु भएको छ। यो यसरी परिक्रमण गरिरहेको हुन्छ। यो घडीको सुई जस्तै सुई हो। यस्तै ढङ्गले घडीको सुई यो ढङ्गले परिक्रमण गरिरहेको हुन्छ विद्यार्थी भाइहरू। यो यसरी परिक्रमण गरिरहेको हुन्छ। त्यसो भए परिक्रमण भनेको के रहेछ त? निश्चित बिन्दुमा वस्तुहरूको घुमाइलाई परिक्रमण भनिन्छ भनेको छ। यहाँ निश्चित बिन्दुमा वस्तुहरूको घुमाइलाई परिक्रमण भनिन्छ भनेको छ। निश्चित बिन्दु भनेको तपाईँले देखिरहनु भएको छ। यो बिचमा एउटा बिन्दुलाई आधार मानेर यी सुईहरू घुमिरहेका छन् है। यसरी घुमिरहेका छन् अथवा घुम्न सक्छन्। यहाँ तपाईँले देखिरहनु भएको छ। यो एक प्रकारको परिक्रमण हो। त्यसो भए अब हामीले परिक्रमणका 2 प्रकारहरू हुन्छन् भनेर यहाँ तपाईँले देखि पनि सक्नु भएको छ। परिवर्तनका परिक्रमणका प्रकारहरू 2वटा हुन्छन् भनेर तपाईँले यहाँ देखिसक्नु भएको छ। हामी परिक्रमणका प्रकारहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइहरू, एउटा पोजिटिभ रोटेसन र अर्को नेगेटिभ रोटेसन भनेर यहाँ भनेको छ। कस्तो रोटेसनलाई परिक्रमणलाई हामीले पोजिटिभ भन्छौँ र कस्तो परिक्रमणलाई हामीले नेगेटिभ परिक्रमण भन्छौँ विद्यार्थी भाइहरू। एकैछिन तपाईँले यो घडीको सुईहरूलाई चलाएर हेर्नुहोस्। हाम्रो घडीमा 3वटा सुईहरू हुन्छन्। एउटा सुई घण्टा सुई, अर्को सुई मिनेट सुई र अर्को सुई सेकेन्ड सुई र 3वटा घडीका सुईहरू हुन्छन्। यी घडीका 3वटै सुईहरू जहिले पनि एउटा निश्चित नियममा घुमेका हुन्छन्। तपाईँले हेर्नुभयो भने यो सेकेन्ड सुई यसरी दौडिरहेको हुन्छ है, यसरी दौडिरहेको हुन्छ। अब यस्तो खालको परिक्रमणलाई हामीले के भनौँला? यसले पनि एउटा निश्चित नियम पालन गरेर परिक्रमण गरिरहेको छ है। अब यो परिक्रमणलाई हामीले पोजिटिभ भन्ने कि नेगेटिभ परिक्रमण भन्ने विचार गर्नुहोस्। पक्कै पनि घडीको सुई जसरी घुम्छ यसरी घुम्दाखेरि हुने परिक्रमणलाई हामीले नेगेटिभ परिक्रमण अथवा नेगेटिभ रोटेसन भन्छौँ। यो नेगेटिभ रोटेसन हो विद्यार्थी भाइहरू। यो नेगेटिभ रोटेसन हो। हाम्रा घडीका घण्टा सुई पनि यसरी घुम्छन्, मिनेट सुई पनि सेकेन्ड सुई जस्तै गरी यसरी घुमिरहेका हुन्छन्। यो नेगेटिभ रोटेसन हो। यो नेगेटिभ रोटेसन हो, ऋणात्मक परिक्रमण हो विद्यार्थी भाइहरू। तर यदि यो घडीको सुई घुम्ने दिशातिर नघुमेर यसको ठिक विपरीत दिशातिर यसरी घुम्छ भने यसरी हुने परिक्रमणलाई
मात्रै हामी धनात्मक परिक्रमण अथवा पोजिटिभ रोटेसन भनेर भन्छौँ। विद्यार्थी भाइहरू तपाईँहरूले बुझ्नुपर्ने कुरा छ यहाँ। यसरी हामीले परिक्रमणका प्रकारहरूको बारेमा पनि हामी छलफल गरिरहेका छौँ विद्यार्थी भाइहरू। अब हामी एकैछिन अब परिक्रमणका प्रकारहरू छन्। तपाईँले हेर्नुभयो भने परिक्रमणका विभिन्न प्रकारहरू छन्। यी विभिन्न प्रकारहरूको बारेमा हामीले छलफल गर्न गइरहेका छौँ विद्यार्थी भाइहरू। परिक्रमणका विभिन्न प्रकारहरूमध्ये हामीले छलफल गर्न खोजेको पहिलो र दोस्रो प्रकारहरू यहाँ मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ के लेखिएको छ? उद्गम बिन्दु O00 बाट +90 डिग्रीमा परिक्रमण भनेको छ। अब यहाँनिर परिक्रमण भन्ने यो विषयवस्तु सुरु गर्नुभन्दा अगाडि पक्कै पनि विद्यार्थी भाइहरू परिक्रमणका के विशेषताहरू हुन्छन् भन्ने कुरा छलफल नगरिकन जानु हुँदैन। तसर्थ हामीले यो परिक्रमणका विभिन्न प्रकारहरूभित्र प्रवेश गर्नु अघि हामीले परिक्रमणका विशेषताहरूको बारेमा छलफल गर्न जरुरी हुन्छ। के लेखेको छ? आकृतिलाई गिभन एङ्गल र डाइरेक्सनमा गिभन पोइन्टको वरिपरि घुमाएर स्थानान्तरण गर्नुलाई रोटेसन भनिन्छ, परिक्रमण भनिन्छ भनेको छ। यहाँ तीनटा कुरा लेखे विद्यार्थी भाइहरू। तपाईँहरूले राम्ररी पढ्नुभयो भने आकृति भनेको के होला? आकृति भनेको के होला? जस्तो अब यो घडीको सुईको टुप्पो, यो आकृति भइहाल्यो, सुईको टुप्पो अथवा थोप्लो आकृति भइहाल्यो है। अब आकृतिलाई गिभन एङ्गल भनिएको छ। जस्तो तपाईँले हेर्नुभयो भने 3 देखि है यो हिँड्न सुरु गर्छ, यो सुई 3 बाट हिँड्न सुरु गर्छ र यसरी घुम्दै घुम्दै गएर यहाँनिर हेर्नुहोस् त 12 मा पुग्यो भने के भयो त? यो 3 मा थियो र 12 मा पुग्यो भने कति डिग्रीको कोणमा यो घुम्यो भन्दा 90 डिग्रीको कोणमा यो घुमेको छ है। आकृतिलाई गिभन एङ्गल र डाइरेक्सनमा। अब डाइरेक्सन पनि अहिले 3 बाट 12 मा पुग्दाखेरिको डाइरेक्सन के भयो विद्यार्थी भाइहरू? धनात्मक डाइरेक्सन भयो हामीले अघि छलफल गरेको अनुसार। अनि गिभन डाइरेक्सनमा गिभन पोइन्टको वरिपरि भनेको छ। दिएको पोइन्ट भनेको यो के होला? यो पोइन्टलाई हामीले उद्गम बिन्दु अथवा ओरिजिन भनेर भन्ने गर्छौँ। दिएको पोइन्टको वरिपरि भनेको यो उद्गम बिन्दु। यसलाई यदि मान्यो भने यसलाई एक्स एक्सिस र यसलाई हामीले वाइ एक्सिस मान्यो भने यो उद्गम बिन्दु हो र यसको निर्देशाङ्क 0 हुन्छ यो बिन्दुको वरिपरि है। अनि गिभन पोइन्टको वरिपरि घुमाएर स्थानान्तरण गर्नुलाई रोटेसन भनिन्छ पनि। हेर्नुहोस् है, यहाँ 3टा कुरा आयो। एउटा आयो गिभन एङ्गल, अर्को आयो डाइरेक्सन र अर्को आयो गिभन पोइन्ट भनेर आयो। 3टा कुरा आयो। 3टा कुरा नभइकन परिक्रमण हुन सक्दैन भन्ने कुरा यहाँ देखिन्छ। त्यस्तै गरी तपाईँले क्लकवाइज भनेर कस्तो खालको परिक्रमणलाई क्लकवाइज भन्नुहुँदो रहेछ भन्दा हेर्नुहोस् है, क्लकवाइज भनेको के रहेछ? यसरी जब घडीका सुईहरू हिँड्छन् यो क्लकवाइज हो। यसरी हिँड्छन् घडीका सुईहरू यो क्लकवाइज हो है। अनि यस्तो खालको रोटेसनलाई हामीले नेगेटिभ रोटेसन भन्छौँ। विद्यार्थी भाइहरू देखिरहनु भएको छ भने यदि रोटेसन घडीको सुई जस्तो नभएर घडीको सुईको विपरीत दिशातर्फ यसरी रोटेसन भयो भने यो रोटेसनलाई हामीले एन्टी क्लकवाइज भन्छौँ र यो रोटेसन पोजिटिभ हुन्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। यो रोटेसन पोजिटिभ हो। अब अर्को यसले भनेको छ विशेषताभित्र आकृतिलाई कुनै बिन्दुबाट एउटै दिशा र उत्तिकै कोणमा स्थानान्तरण भनेको छ। तपाईँले हेर्नुभयो भने अब हामी यहाँनिर कुनै एउटा यहाँनिर हामीले आकृति यहाँ लिन खोजिरहेका छौँ। एउटा आकृति लिन खोजिरहेका छौँ। यहाँ राम्ररी ध्यान दिएर हेर्नु होला। अब यो आकृति छ। यो आकृतिलाई हामीले रोटेसन गर्दाखेरि के हुँदो रहेछ भन्दा 4वटा शीर्षबिन्दुहरू छन्। यी 4वटै शीर्षबिन्दुहरूलाई 0 ओरिजिन
को वरिपरि हामीले 90 डिग्रीमा रोटेसन गर्यो भने हरेक पोइन्टलाई हामीले 90 डिग्रीमा रोटेसन गरेर हेऱ्यो भने हैन, अनि कुनै बिन्दुबाट भनेको छ उद्गम बिन्दुबाट एउटै दिशा भनेको छ प्लस 90 डिग्री र उत्तिकै कोणमा भनेको 90 डिग्री भन्ने कुरा आयो भनेपछि स्थानान्तरण हुन्छ। यसरी हुँदाखेरि अब यहाँ के हुँदो रहेछ विद्यार्थीहरू, ल हेर्नुहोस् यो पोइन्ट पनि यसरी 90 डिग्रीमा घुमेर यहाँ आउँदो रहेछ है, 90 डिग्रीमा घुमेर यहाँ आउँछ। त्यस्तै गरी बी भन्ने पोइन्ट पनि 90 डिग्रीमा घुमेर यता आउँछ। त्यस्तै गरी सी भन्ने पोइन्ट पनि 90 डिग्रीमा घुमेर यता आउँछ र ओ भन्ने पोइन्ट चाहिने पनि त्यस्तै गरी घुमेर यहाँनिर आउँछ। यसरी हेर्दाखेरि के हुँदो रहेछ भन्दा यो वस्तुको आकृति यतातिर कतै यसरी हुन जान्छ। यसरी के देखिन्छ भन्दा यहाँ 90 डिग्रीको घुमाइ हुन्छ हरेक शीर्ष बिन्दुहरूमा भनेर यसले भन्छ। अब हामी एउटा रोटेसन गराएर पनि हामी हेर्छौँ विद्यार्थी भाइबहिनीहरू। त्यसो भए हामीले एक्स अक्षमा हुने परावर्तन हामीले अघि पढिसकेका छौँ विद्यार्थी भाइबहिनीहरू। हामीले यहाँ परिक्रमणको बारेमा छलफल गरिरहेका छौँ र यो परिक्रमण के थियो त भन्दा उद्गम बिन्दुबाट प्लस 90 डिग्रीमा परिक्रमण भनेर यहाँ भनिएको छ। उद्गम बिन्दुबाट प्लस 90 डिग्रीमा परिक्रमण। त्यसो भए विद्यार्थी भाइबहिनीहरू उद्गम बिन्दुबाट प्लस 90 डिग्रीमा परिक्रमण भनेर भनिएको छ। एकैछिन हामीले यहाँनिर यो घडीलाई हामीले हेर्नु उपयुक्त हुन्छ। यसका लागि उद्गम बिन्दुबाट भनेपछि यो बिचको बिन्दु के हो? उद्गम बिन्दु हो। तपाईँले यहाँ देखिरहनु भएको छ दुईवटा लाइनहरू। यो लाइन एक्स एक्सिस हो, यो ठाडो लाइन वाइ एक्सिस हो। काटेको बिन्दु उद्गम बिन्दु हो। त्यसो भए विद्यार्थी भाइबहिनीहरू अब हामीले यहाँ हेरिरहेका छौँ उद्गम बिन्दु O00बाट प्लस 90 डिग्रीमा परिक्रमण भनेको छ यहाँ। त्यसो भए कस्तो खालको परिक्रमण हुन्छ त? अब हामीले यो पोइन्टको वरिपरि प्लस 90 डिग्रीमा भनेको छ। अब हामीले एकैछिन ध्यान दिएर हेरौँ। हेर्नुहोस् है, यो पोइन्ट अहिले तपाईँले यहाँ देखिरहनु भएको छ। यो पोइन्ट अथवा यसैको टुप्पो तपाईँले यहाँ हेर्नुहोला। यो पोइन्टलाई तपाईँले देखिरहनु भएको छ। यो पोइन्ट कहाँ पुग्छ त? अब तपाईँले यो 0 डिग्रीमा छ यो सुई। 0 डिग्रीबाट क्रमशः 10, 20, 30, 40, 50, 60, 70, 80 हुँदै यहाँ विभिन्न 10-10 डिग्रीको अन्तरमा कोणहरू पनि खिचिएको छ विद्यार्थी भाइबहिनीहरू। अब हेर्नु होला यो पोइन्ट कहाँ पुग्छ त? यो घुम्दै जाँदाखेरि 90 डिग्री घुम्दै जाँदाखेरि यो कहाँ पुग्यो त? देख्नु भएको छ? हेर्नुहोस् है, 90 डिग्रीमा घुम्दाखेरि यो यहाँ पुग्यो। अब त्यसो भए यहाँको पोइन्ट यहाँ पुग्यो भनेपछि अब यो के भयो त? परिक्रमण भयो। यो परिक्रमण उद्गम बिन्दु O00बाट प्लस 90 डिग्रीमा परिक्रमण हो विद्यार्थी भाइबहिनीहरू। त्यसो भए अब हामीले यहाँ एक प्रकारको परिक्रमण प्राप्त गरेका छौँ। यो परिक्रमण के हो त भन्दा प्लस 90 डिग्रीमा उद्गम बिन्दुको वरिपरि भएको परिक्रमण हो। अब यस आधारमा हामीले एउटा यहाँ नियम पत्ता लगाउन खोजिरहेका छौँ विद्यार्थी भाइबहिनीहरू। यो नियम के होला हामीले एकैछिन छलफल गरेर हेरौँ। मैले एउटा परिक्रमण यहाँ तपाईँहरूलाई गराएर पुनः देखाउँछु। विद्यार्थी भाइबहिनीहरू तपाईँले यहाँ देखिरहनु भएको छ। यहाँ हेर्नुभयो भने एउटा बिन्दु अलिकति आइडेन्टिफाई गराउँछु, ध्यान दिएर हेर्नु होला। अनि परिक्रमण के हो भन्ने कुरा हामीलाई थाहा हुन्छ। अनि यो बिन्दु हेर्नुहोस् त, यो बिन्दु अलिकति तपाईँले प्रश्न देख्नु भएको छ। यो बिन्दुलाई हामी हटाउँछौँ। ल हेर्नुहोस्, यसको निर्देशाङ्क तपाईँले एकचोटि थाहा पाएर हेर्नुहोस्। 0, 1, 2, 3, 4, 5 भनेपछि एक्स एक्सिसमा छ भनेपछि 50 हो। रन मात्रै भयो, राइज भएन, डाउन पनि भएन। त्यसो भए यो 50 रहेछ है विद्यार्थी भाइबहिनीहरू। 50 को के हुँदो रहेछ एकैछिन अब यसलाई हामीले 90 डिग्रीमा घुमाएर हेरौँ। यसलाई 90 डिग्रीमा हामीले घुमाएर हेरौँ।
यो घुम्दै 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 गएको छ 90 डिग्रीमा 50 थियो। यो कति भयो होला? 50 को के भएछ हेरौँ त। 50 थियो भने यो के भयो त? 0 1 2 3 4 5 हैन। 50 थियो भने 05 भयो है। भनेपछि के रहेछ तपाईले यहाँ पढेको कुरा एकैछिन हेर्नुहोस्। उद्गम बिन्दु O00 बाट प्लस 90 डिग्रीमा परिक्रमण हुँदाखेरि तपाईले देख्नुभयो नि एउटा पोइन्ट ए लिएको थिएँ मैले 50 भनेर लिएको थिएँ। यसको परिक्रमण गर्दाखेरि के आयो त? ए ड्यास के आयो त? 05 आयो। एकैछिन तपाईले ध्यान दिएर हेर्नुहोस्। उद्गम बिन्दु O00 बाट प्लस 90 डिग्रीमा परिक्रमण गर्दाखेरि यस्तो आयो। त्यसो भए हामीले अर्को पोइन्ट चाहिँ यहाँ लिएर हेरौँ विद्यार्थी भाइहरुहरू। कस्तो खालको आउँछ यहाँ नियम हामीले बनाएर एउटा सूत्र हामीले बनाउनु छ। हेर्नु होला यहाँ मैले एउटा अर्को पोइन्ट लिन्छु। फेरि मैले यहाँ नजिकै अर्को पोइन्ट लिन्छु। अर्को पोइन्ट अलि फरक पोइन्ट हुन्छ यो। हेर्नु होला यहाँ। ल सर्वप्रथम हामी यो पोइन्टको चाहिँ निर्देशाङ्क हामीले सबभन्दा पहिले थाहा पाऊँ। दोस्रो पोइन्टको अब यसलाई हामीले हटाएका छैनौँ। यो पोइन्ट मैले 1 2 3 4 रन अनि राइज कति 2 1 2 यसको रहेछ के त 5 2 रहेछ। मैले यसलाई पी भनेर भने 5 2 रहेछ। 1 2 3 4 रहेछ। यो 4 रहेछ विद्यार्थी बहिनीहरु 4 2। अब यसलाई मैले प्लस 90 डिग्रीमा धनात्मक दिशामा रोटेसन गराएर हेर्छु। पक्कै पनि अब तपाईलाई थाहा छ यो 5 2 छ भनेपछि यो 90 डिग्री हुँदाखेरि ठ्याक्कै के हुनु पर्यो? 90 डिग्रीमा कोण बन्न पर्यो। दुईटा सुईहरुको बीचमा 90 डिग्रीमा कोण बन्न पर्यो। यो 90 डिग्रीको कोण बनेको छ कि छैन हामीले यहाँ यसरी राखेर पनि हेर्न सक्छौं विद्यार्थी भाइहरु। हेर्नु हो त। हेर्नुस् है 90 डिग्रीमा यहाँ कोण बन्यो बनेन हामीले हेर्नुपर्ने हुन्छ। 90 डिग्रीको कोण यहाँ छ कि छैन। यो वर्गको कोण 90 डिग्री हुने भएर हामीले यसलाई प्रयोग गरेका छौं। अब त्यसो भए पक्कै पनि 90 डिग्रीमा अब मैले रोटेसन गरेर देखाउँछु तपाईलाई। यो पोइन्ट हो। यो रोटेट गर्दै जान्छ 90 डिग्रीमा कहाँ पुग्छ त? ल हेर्नुहोस्। रोटेट गर्दै जान्छ र यो कहाँ जाँदो रहेछ हेर्नुहोस् है। यो कहाँ गयो? कुन पोइन्टमा गयो? ठ्याक्कै यो पोइन्टमा गयो है। यो पोइन्टमा गयो। ल हेर्नुहोस् यहाँ भएको पोइन्ट यो पोइन्ट यहाँ गयो। ल हेर्नुहोस् त P542 B42 थियो। B42 थियो पोइन्ट भने यो यहाँ गयो। के भयो त यसको? ध्यान दिएर हेर्नुहोस्। अब गरेर हेर्नुहोस्। अब यो बिन्दुमा पुग्नका लागि हामी यसरी 2 एकाइ नेगेटिभ हिड्नु पर्यो र 1 2 3 4 एकाइ हिड्नु पर्यो माथि पोजिटिभ है। रन -2 राइज 4। यसरी हेर्दा हामी के देख्यौं? B ड्याश -2 4 भनेर हामीले देख्यौं। 4 2 को -2 4 भनेर देख्यौं हामीले है। 4 2 को -2 4 भन्यौं हामी। अघि हामीले 05 लिँदाखेरि के आएको थियो? 50 लिँदाखेरि 05 आएको थियो भने यहाँनेर 4 2 को -2 4 भन्ने आयो। त्यस्तै गरी हामीले अझै एउटा एक्जाम्पल लियो भने बल्ल यसको धारणा हामीले क्लियर गर्न सक्छौं विद्यार्थी भाइहरु। यहाँ ध्यान दिएर हेर्नु होला। मलाई आशा छ तपाईहरुले ध्यानपूर्वक हेरिरहनु भएको छ। कुनै एउटा बिन्दु लिन्छु मैले यो कालो सुईमा। कुनै एउटा बिन्दु मैले यहाँ लिन्छु, पोइन्ट लिन्छु, अर्को पोइन्ट लिन्छु मैले। ल मान्नुस् हेर्नुस् है के हुन्छ यहाँ। यो पोइन्ट लिएँ मैले। यो पोइन्टको पहिला तपाईले निर्देशाङ्क पत्ता लगाएर हेर्नुहोस् त। 1 2 3 1 3 1 है। अर्को पोइन्ट सी लिएँ मैले 3 1 भनेर। अब यसको के हुन्छ त? 90 डिग्रीमा हामीले यसलाई रोटेसन गर्नु छ। 90 डिग्रीमा रोटेसन गर्नु छ विद्यार्थी भाइहरु। 90 डिग्रीमा रोटेसन गर्दाखेरि ठ्याक्कै हेर्नुस् है 90 डिग्रीमा यहाँ रोटेसन मैले गर्नुपर्ने हुन्छ। अब 90 डिग्रीमा रोटेसन भयो कि भएन भनेर जान्नको लागि बीचको कोण मैले ठ्याक्कै 90 डिग्री हुने गरी यसलाई फिक्स गर्नुपर्ने हुन्छ सुईलाई। हेर्नुस् है
90 डिग्री यहाँ भएछ। अब त्यसो भए यसलाई मैले दोस्रो सुईको स्थानमा पुर्याएर हेर्छु। कति थियो? 31 थियो। 31 थियो। अब के हुन्छ भन्नुहोस् है। 31 हुँदाखेरि ठ्याक्कै यो कहाँ आयो त? यो पोइन्टमा आयो। यहाँ हेर्नुहोस्, यो पोइन्टमा आयो। त्यसो भए यो पोइन्टको स्थिति तपाईँले पत्ता लगाएर हेर्नुहोस् एकचोटि के हुन्छ। 31 को -1 माथितिर 3 -1 3 भयो। हेर्नुहोस् है, सी को सी ड्यास -1 3 भन्ने हामीले प्राप्त गऱ्यौँ। त्यसो भए अब हामीले एउटा फर्मुला यहाँ पाइरहेका छौँ विद्यार्थी भाइहरू। यो तीनटा उदाहरणका आधारमा अब यो सूत्र के रहेछ ल हेर्नुहोस्। पी एक्स वाई यदि लियो भने अब के हुन्छ त है? पी ड्यास के हुन्छ होला? यो उदाहरणका आधारमा हामीले यहाँ देख्छौँ 50 को 05 भनेको छ, या -05 0 कहिले पनि माइनस नहुने भएर अगाडि माइनस आएको छैन। 42 को यहाँ -24 भनेको छ विद्यार्थी भाइहरू। अनि 31 को -13 भनेको छ भनेपछि यहाँ एक्स को ठाउँमा वाई आएर बसेको छ। हेर्नुहोस्, त्यो नेगेटिभ छ। फेरि वाई यहाँ y2 हुँदा -2 छ, वाई अगाडि आएको छ एक्स को ठाउँमा। अनि यस्तै गरी 31 हुँदा -13 आएको छ। ल हेर्नुहोस्, त्यसो भए एक्स वाईको के हुन्छ? -y, एक्स हुन्छ भनेर हामीले यहाँ परिक्रमणको सूत्र एउटा लेखेका छौँ। उद्गम बिन्दु ओबाट +90 डिग्रीमा परिक्रमण भनेर हामीले लेखेका छौँ। त्यसो भए विद्यार्थी भाइहरू, तपाईहरूले पनि यस्तै खालको विभिन्न उदाहरणहरू हेरेर परिक्रमणको बारेमा एउटा धारणा लिन सक्नुहुन्छ। त्यस्तै गरी उद्गम बिन्दु O00बाट -90 डिग्रीमा परिक्रमण भनेको छ। त्यसो भए अर्को परिक्रमणको चाहिने सूत्र हामीले यहाँ के पाउँछौँ त? अब उद्गम बिन्दु O00बाट -90 डिग्रीमा परिक्रमण। ल हेरौँ त विद्यार्थी भाइहरू, यस्तै खालको उदाहरणहरू हामीले गरेर हेर्नुपर्ने हुन्छ। अब यिनै पोइन्टहरूलाई हामीले यहाँ घुमाएर हेर्न पनि सक्छौँ। हेर्नुहोस् है, यी पोइन्टहरू कहाँ कहाँ थिए, त्यही अवस्थामा हामीले यसलाई राखेर हेर्न सक्छौँ। यो पोइन्ट थियो। हेर्नुहोस् है, पहिला हामीले लिएको पोइन्ट यो ए थियो। यहाँ ध्यानपूर्वक हेर्नुभयो भने अब मैले यिनै पोइन्टहरूलाई उद्गम बिन्दु O00बाट -90 डिग्रीमा परिक्रमण, उद्गम बिन्दु O00बाट -90 डिग्रीमा परिक्रमण भनेर मैले छलफल गर्न खोजिरहेको छु। विद्यार्थी भाइहरू, के हुँदो रहेछ हामी एकछिन छलफल गरेर हेरौँ। अब यहाँनिर सबभन्दा यो छेउको पोइन्ट मैले यहाँ लेखेँ अघि। यो पोइन्टलाई मैले ए भनेर मानेको छु। यो पोइन्टलाई मैले 90 डिग्रीमा घडीको सुईको दिशातिर मैले घुमाउँछु। त्यो ऋणात्मक परिक्रमण हुन्छ, माइनसमा हुन्छ त्यो। त्यसो भए यसलाई मैले 90 डिग्रीमा घुमाएर एकचोटि हेर्छु। हेर्नुहोस्, यो बिचको कोण कति डिग्री छ? यहाँ ठ्याक्कै 90 डिग्री छ। बिचको कोण कति छ? 90 डिग्री छ। त्यसो यसलाई मैले अब घुमाउँछु। 90 डिग्री छ बिचको कोण। अब यो पोइन्टलाई ठ्याक्कै घुमाएर मैले लिएर आएँ भने यो पोइन्ट कहाँ आउँछ होला? पक्कै पनि यतैतिर यहीँ आउँछ जस्तो लाग्छ। घुमाएर हेरौँ। हेर्नुहोस् है, यो पोइन्ट हो, सबभन्दा छेउको पोइन्ट छ। यो कहाँ हुँदो रहेछ? ल ठ्याक्कै हेर्नुहोस् त, यहाँ है। कति थियो त्यो? पक्कै पनि तपाईँले कति लिनुभएको थियो अघि? यो पोइन्ट चाहिँ कति रहेछ? यहाँ गर्नुपर्ने हुन्छ 1 2 3 4 4 3 थियो। ल मान्नु 4 3 थियो। यहाँ 4 3 थियो। हामीले अर्को डिफ्रेन्ट पोइन्ट लेख्यौँ। यहाँ 4 3 थियो। हेर्नुहोस् है, यसलाई ए मानौँ। 4 3 थियो। हेर्नुहोस्, यो पोइन्ट 4 3 थियो भने यसलाई 90 डिग्रीमा घुमाएर हेर्दाखेरि यो ठ्याक्कै कहाँ आउँदो रहेछ? 4 3 थियो भनेपछि ठ्याक्कै घुमाएर आउँदाखेरि यहाँ आउँदो रहेछ। 4 3 को के हुन आयो त विद्यार्थी भाइहरू? गरेर हेरौँ। 4 3 को 3, -4। 4 3 को 3, -4। 4 3 को 3, -4। ल हेर्नुहोस्, यो पोइन्टको निर्देशाङ्क के हो? 3 र डाउन कति? -4। 1 2 3 4 भनेपछि यसरी के देखियो त भन्दा 4 3 को
ए ड्यास 3 कमा -4 हुँदो रहेछ। त्यस्तै गरी अर्को पोइन्ट बी लिएर हेरौँ। अब यो पोइन्ट बी मान्नुहोस् यो पोइन्ट बी छ, यो पोइन्ट बी छ, दोस्रो पोइन्ट बी छ। यसको निर्देशाङ्क पहिला गनेर हेर। दोस्रो पोइन्ट चाहिँ देखिरहनु भएको छ 1 2 3 4 अनि 1 2 भनेपछि 4 2 भन्ने चाहिँ देखिएको छ यहाँ। 4 2 हेर्नुहोस् 4 2 यसको बी ड्यास कति होला त? अब हामीले यसलाई पनि हामीले 90 डिग्रीमा घुमाएर हेर्नुपर्ने हुन्छ विद्यार्थी भाइहरू। 90 डिग्रीमा घुमाएर हेर्नुपर्ने हुन्छ र बीचको कोण यो दुईटा सुईहरू बीचको कोण चाहिँ नि हामीले 90 डिग्री यहाँ मेजरमेन्ट गरेर हेऱ्यो भने देखिरहनु भएको छ 90 डिग्री हुन्छ आयतको कोण, वर्गको कोण। अब यो कहाँनिर आइपुग्छ होला एकैछिन हामीले यसलाई घुमाएर हेर्छौँ। हेर्नुहोस् बीचको कोण 90 डिग्री छ। अब मैले यसलाई घुमाएर हेर्दाखेरि पक्कै पनि यो पोइन्टमा आउँछ। यसलाई घुमाएर हेरौँ। यो पोइन्ट हेर्नुहोस् है, ठ्याक्कै यो पोइन्ट आएर यहाँ बसी 90 डिग्री घुमेको छ। त्यसो भए अब यो पोइन्टको निर्देशाङ्क कति भयो त भन्दा पहिला रन गर्नु पर्यो, 1300 हिँड्नु पर्यो, त्यसपछि बल्ल ठाडो आउने। रन 2 राइज डाउन कति 1 2 3 4 भनेपछि -4 2 -4 ल हेर्नुहोस् त 2 -4 पक्कै पनि हामीले यहाँ हेरिरहेका छौँ विद्यार्थी भाइहरू। यसरी यो नियमका आधारमा हामीले एउटा सूत्र यहाँ थाहा पायौँ। 4 3 को 3 -4 अनि 4 2 को 2 -4 भने जस्तै अब पी एक्स वाई को के होला विद्यार्थी भाइहरू नभन्नुहोस् त। तपाईँ आफैले पनि यो निष्कर्ष निकाल्न सक्नुहुन्छ। के होला पक्कै पनि तपाईँले सोचिसक्नु भएको छ। वाई कमा के हुन्छ, वाई कमा -x हुन्छ। तपाईँ यहाँ पनि त्यही देखिरहनु भएको छ। उद्गम बिन्दु O00 बाट -90 डिग्रीमा परिक्रमण हुँदाखेरि pxy भन्ने पोइन्टको निर्देशाङ्क p ड्यास y कमा -x हुन्छ भन्ने कुरा तपाईँले यहाँ देखिरहनु भएको छ। त्यसो भए विद्यार्थी भाइबहिनीहरू हामीले अर्को एउटा परिक्रमणको सूत्र हामीले यहाँ निकाल्न गइरहेका छौँ। त्यो के छ त भन्दा एक्स होइन, यो उद्गम बिन्दुबाट ±180 डिग्रीमा परिक्रमण भन्ने अर्को विषयवस्तु रहेको छ। तपाईँले यसलाई यहाँनिर हेर्नुभयो भने अर्को पनि परिक्रमण मैले यहाँ तपाईँहरूलाई बताउन गइरहेको छु। अब हेर्नुहोस् है, अर्को परिक्रमण के रहेछ, उद्गम बिन्दुबाट ±180 डिग्रीमा परिक्रमण भन्ने छ। त्यसो भए उद्गम बिन्दुबाट यो उद्गम बिन्दुबाट ±180 डिग्रीमा परिक्रमण भनेको छ। त्यसो भए तपाईँले यहाँनिर अघिका पोइन्टहरू छन्, यहाँ थुप्रै पोइन्टहरू हामीले यहाँ लिएका छौँ। ल हेर्नुहोस् है, मैले एउटा अघिको 1 2 3 4 4 कति हो 1 2 3 4 4 1 2 3 4 3 भन्ने पोइन्ट छ। यो छेउको पोइन्ट हेर्नुहोस् है, 4 3 भन्ने पोइन्ट यहाँ देखिएको छ। यो छेउको पोइन्ट 4 3 हो। अब यसलाई मैले प्लस डाइरेक्सनमा 180 डिग्री घुमाउँछु। प्लस डाइरेक्सनमा 180 डिग्री घुमाएर हेर्दाखेरि पक्कै पनि यही सुईमाथि यो खप्टिन आउँछ भनेपछि मेरो यो चोर औँलो, एउटा हातको चोर औँलो पक्कै पनि अर्को हातको चोर औँलोमाथि भएको ठाउँमा जाने पर्न आउँछ। किन भन्दा यो दुईटा सुईहरू बिचको चाहिँ नि यो कोण कति डिग्री छ होला यसो हेर्नुहोस् त। यो दुईटा सुईहरू बिचको चाहिँ नि यो कोण कति डिग्री छ, 180 डिग्री छ। सरल कोण बनेको छ, 180 डिग्री घुमेको छ प्लस डाइरेक्सनमा विद्यार्थी भाइहरू। त्यसो भए यो पोइन्ट ठ्याक्कै चाहिँ नि यो पोइन्टमाथि आउँछ। अब यहाँ तपाईँलाई गर्नुभयो 4 3 भनेर गर्नुभयो भने पक्कै पनि अब यो पोइन्ट के होला, यो पोइन्ट 4 3 भनेपछि 1 2 3 4 4 नेगेटिभ भयो अनि 3 पनि नेगेटिभ भयो। यो पनि नेगेटिभ, यो पनि नेगेटिभ, किन होइन बायाँतर्फ
नेगेटिभ भनेको, डाउन पनि नेगेटिभ भनेको, नेगेटिभ नेगेटिभ भयो। 4 3 नै भयो, तर 4 3 दुइटै नेगेटिभ भयो। तसर्थ हेर्नुहोस् है, म घुमाएर हेर्छु। अब 180 डिग्रीमा ठ्याक्कै म घुमाएर हेर्छु। यो घुमाएर हेर्दाखेरि यो कहाँ आयो त हेर्नु त, ठ्याक्कै त्यही अघि मैले भनेको पोइन्टमा यो ठ्याक्कै आउँछ है। हेर्नुहोस् यो पोइन्ट यहाँ आएर 180 डिग्री घुमेर यहाँ आएर बसेको छ भनेपछि यसले आफ्नो स्थान परिवर्तन गर्यो। त्यसो भए यो 4 3 हुँदाखेरि के रहेछ, यो -43 भन्ने चाहिँ यहाँ आयो। तपाईँले यहाँ देखिरहनु भएको छ 4 3 को के आयो, माइनस, मैले यसलाई मेटेँ, के रहेछ एकैछिन, उद्गम बिन्दुबाट प्लस 180 डिग्रीमा परिक्रमण भनेर हामीले छलफल गरिरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। एकैछिन ध्यान दिएर यहाँ हेर्नु होला। अब तपाईँले एउटा पोइन्ट के लिनुभएको थियो अघि, P43 भनेर अघि इक्जाम्पल तपाईँले लिनुभयो र यसको के पाउनुभयो, 180 डिग्रीमा प्लस दिशामा परिक्रमण गर्दाखेरि -4, -3 पाउनुभयो। त्यस्तै गरी अन्य पोइन्टहरू पनि तपाईँले लिएर जानुहोस्। ती सबै पोइन्टहरू तपाईँले हेर्नुभयो भने यहाँ के पाउनुहुन्छ ल हेर्नुहोस्। अन्य पोइन्टहरू पनि हामीले लिएर जाउँ। दोस्रो पोइन्ट यहाँ के छ, तपाईँले एकैछिन ध्यान दिएर हेर्नुहोस्। दोस्रो पोइन्टको निर्देशाङ्क यहाँ मैले के पाएँ अहिले, औलो भएको ठाउँमा एउटा पोइन्ट छ। यो भनेको 2 1 2 3 4 2 4 छ। 2 4 छ भनेपछि अब यो 180 डिग्रीमा घुमेर आउँदाखेरि ठ्याक्कै कहाँ पर्ला त हेर्नुहोस् है। मेरो औँलो अर्को औँलो भएको ठाउँमा ठ्याक्कै यो घुमेर आउँछ, 180 डिग्री घुमेर आउँछ। हेर्नुहोस् है, प्लस डाइरेक्सनमा हाल हेर्नुहोस् है, यहाँ आयो। के भयो त यसको निर्देशाङ्क, 4 2 थियो भनेपछि यो 4 2 थियो भनेपछि कति थियो, 2 4 थियो। 2 4 को कति भयो, -24 भयो। अघि यो 2 4 थियो, हेर्नुहोस् यो 2 4 थियो। यहाँ 180 डिग्री घुमेर कति भयो, -2 4 भयो, -2 4 भयो। त्यसो भए यहाँ के देखियो त हेर्नुहोस् है। त्यसो भए अर्को Q भनेर पोइन्ट लियो भने पनि हुन्छ। 4 2 4 थियो, 2 4 थियो। यसको के भयो, -2 -4 भयो। अब यस्तै उदाहरणको आधारमा हामीले प्लस 180 डिग्रीमा परिक्रमण, उद्गम बिन्दुको वरिपरिको परिक्रमणलाई हामीले के भन्न सक्दो रहेछौँ त्यसो भए भन्दा, P(x, y) यदि भएको भए यसको परिक्रमणको सूत्र के हुन्छ, P' -x, -y भनेपछि दुवै अक्षरहरूको चाहिँ नि चिन्ह बदलिँदो रहेछ भन्ने कुरा हामीले जान्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी अब -180 डिग्रीमा परिक्रमण भन्ने छ। यदि यो हामीले उद्गम बिन्दुबाट -180 डिग्रीमा परिक्रमण भनेको भए के हुन्थ्यो होला विद्यार्थी भाइ बहिनीहरू। एकैछिन हामीले यिनै पोइन्टहरूलाई लिएर हेरौँ त। हेर्नुहोस् है, अघि हामीले 4 3 लिएका रहेछौँ विद्यार्थी भाइ बहिनीहरू। 4 3 लिएका रहेछौँ। 4 3 लिएका रहेछौँ। यो पोइन्ट 4 3 थियो। यो पोइन्ट कति थियो, 4 3 थियो। 4 3 थियो हैन। यो पोइन्ट कति थियो, 4 3 थियो। यहाँनिर थियो ठ्याक्कै। हेर्नुहोस् है, 1 2 3 4 अनि 1 2 3 4 3 थियो। अब मैले यसलाई -180 डिग्रीमा घुमाएर हेर्छु है। ठ्याक्कै घुमाएर हेर्दाखेरि 4 3 थियो, -180 डिग्रीमा घुमाएर हेर्दाखेरि यो कहाँ आइपुग्छ त, ठ्याक्कै हेर्नुहोस् है, यहाँ आइपुग्यो। 4 3 को -4 -3 हुन गयो। ठ्याक्कै 4 3 को -4 -3 भए जस्तै यहाँ 180 डिग्रीमा पनि परिक्रमण एउटै हुँदो रहेछ। त्यसै गरी 2 4 को अघि तपाईँले देख्नु भएको थियो। 2 4 को के थियो, हेर्नुहोस् है। 2 4 को के थियो, यो पोइन्ट होला 2 4। दुवैको नतिजा एउटै हुने भएकोले हामीले यहाँ उद्गम बिन्दुबाट प्लस माइनस 180 डिग्रीमा हुने परिक्रमण
भनेर पनि भन्न सक्छौँ। यसलाई एउटै ठाउँमा हामीले मिलाएर लेख्न सक्छौँ। त्यसो भए यसको सूत्र के रहेछ, pxy को p ड्यास माइनस x माइनस y। यसरी हेर्दाखेरि हामीले यो परिक्रमण 180 डिग्रीमा हुने परिक्रमणलाई हामीले अर्ध परिक्रमण अथवा हाफ टर्न भनेर पनि अथवा हाफ रोटेसन भनेर पनि भन्ने गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यस्तै खालको परिक्रमण सम्बन्धी अन्य उदाहरणहरू तपाईँ आफैले पनि घरमा यस्तै खालको एउटा सर्कुलर बोर्ड बनाएर त्यसमा 10-10 डिग्रीका यी कोणहरू खिच्दै गएर त्यसपछि तपाईँले सुईहरूलाई निश्चित कोणमा घुमाएर विभिन्न वस्तुहरूको निर्देशाङ्कहरू तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र यो निर्देशाङ्क एउटा निश्चित नियमका आधारमा चेन्ज हुँदो रहेछ परिक्रमण हुँदाखेरि अथवा स्थानान्तरण हुँदाखेरि। विद्यार्थी भाइ बहिनीहरू अबको यसपछिको एउटा बाँकी रहेको परावर्तन स्थानान्तरणको प्रकारभित्र हामीले अघि लेखेका थियौँ विस्थापन भनेर हामीले भनेका थियौँ। विस्थापन हेर्नुहोस् है, विस्थापन। त्यसो भए यो विस्थापन भनेको के रहेछ त हामीले एकैछिन छलफल गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। विस्थापन भनेको कस्तो खालको परावर्तन स्थानान्तरण रहेछ हामीले एकैछिन छलफल गरौँ। अब हामी परिक्रमण पछि अर्को विस्थापन भन्ने स्थानान्तरणलाई हामी हेर्छौँ, क्रियाकलाप गरेर हेर्छौँ। के रह्यो, टेबलमा रहेको तपाईँको किताबलाई कति पनि नघुमाइकन अलिकति पर धकेल्नु भयो भने त्यो एक प्रकारको परिक्रमण हो विद्यार्थी भाइ बहिनीहरू। अब मैले यहाँ एउटा यो कागजलाई यहाँ राखेँ, यो कागजलाई मैले यहाँबाट यहाँ माथि पुर्याउनु है नघुमाइकन, होइन, यहाँबाट यो कागजलाई मैले नघुमाइकन यता सार्नु, होइन, यो कागजलाई मैले यहाँबाट यता सार्नु है नघुमाइकन, अथवा यहाँबाट मैले यसलाई यता सार्नु, यी सबै विस्थापनका उदाहरणहरू हुन्। अब यहाँ के देख्नुभयो त तपाईँले यसरी विस्थापन हुँदाखेरि भन्दा एउटा निश्चित दिशामा वस्तु सरेको छ तर त्यो वस्तु घुमेको छैन है। एउटा सबै यो वस्तुका चारवटै शीर्षबिन्दुहरू निश्चित परिमाणमा एक ठाउँबाट अर्को ठाउँमा सरेका छन्, एउटा निश्चित दिशामा सरेका छन्, तर यी शीर्षबिन्दुहरू कति पनि घुमेका छैनन् भन्ने कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब मैले एकैछिन तपाईँहरूलाई यो विस्थापनको एउटा नियम वा विशेषताको बारेमा थोरै जानकारी गराउनु पर्ने हुन्छ। के रहेछ विस्थापनको विशेषता, एकैछिन हामी छलफल गरेर हेरौँ। यो विस्थापनको विशेषता के रहेछ विद्यार्थी भाइ बहिनीहरू, हामीले एकैछिन छलफल गर्नुपर्ने हुन्छ। तपाईँले परावर्तनमा पनि केही विशेषताहरू हुन्छन् भनेर थाहा पाइसक्नु भएको छ, त्यसै गरी रोटेसनमा पनि केही विशेषताहरू हुन्छन् भनेर थाहा पाइसक्नु भएको छ। यी विशेषताहरूलाई हामीले छलफल गरेर हेर्छौँ। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू विस्थापनका विशेषताहरूभित्र विस्थापनमा विस्थापनको परिमाण वा नाप र दिशा हुन्छ भनेर भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुभयो भने विस्थापनमा विस्थापनको परिमाण वा नाप र दिशा हुन्छ भनेर भनिएको छ। त्यो भनेको के होला विद्यार्थी भाइ बहिनीहरू भन्दा कुनै एउटा पोइन्ट यहाँ छ, यहाँ भएको पोइन्टलाई तपाईँ एकैछिन हेर्नुभयो भने यो पोइन्ट के हो त, यो पोइन्ट के हो त, तपाईँ एकचोटि यसको निर्देशाङ्क के हो त हेर्नुहोस् त। यसको निर्देशाङ्क हो 1 2 3 4 5 6 6 अनि 1 2 3 4 5 5 4 हो, यो 5 4 हो है। ध्यान दिएर हेर्नुहोस् है, यसलाई हामीले A54 भनौँ है। ध्यान दिएर हेर्नुहोस्, A54 यो पोइन्टलाई हामीले लिइरहेका छौँ। अब हामी यसको निर्देशाङ्क एउटा निश्चित नियमका आधारमा यो पोइन्टले आफ्नो स्थान परिवर्तन गर्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यसको यो 5 भनेको रन हो, 1300 हो,
र यो 4 भनेको राइज हो। त्यसो भए हामीले यसमा रनमा हामी अलिकति थप दिन्छौँ। हेर्नुहोस् 2 थप्छौँ, रनमा हामी 2 थप्छौँ र राइजमा हामी 1 थपेर हेऱ्यौँ भने है जहिले पनि यो रनमा हामी अहिले 2 थपेर हेऱ्यौँ र राइजमा हामी 1 थप्यौँ। अब रनमा हामी +2 थप्यौँ र राइजमा हामी +1 थप्यौँ भने अब यसको निर्देशाङ्क कहाँ जाला त? ल थपेर हेरौँ त। ए को के हुन्छ? ए ड्यास हुन्छ। यो 5 रन हो, यो पनि रन हो। रनमा कति प्लस गर्ने? 2 प्लस गर्ने। 5 + 2 कति भयो? अनि 4 मा 1 रन गर्ने, के अरे एड गर्ने, कति भयो त? बराबर ए ड्यास 7,5 भयो विद्यार्थी भाइहरू। त्यसो भए 7,5 भनेपछि 1 2 3 4 5 6 7 5 भयो। 7 5 1 2 3 4 5 7 5 भनेपछि यहाँ पुग्यो विद्यार्थी भाइहरू। तपाईँहरूले राम्ररी ध्यान दिनुभयो भने अब यो पोइन्ट घुम्दै जाँदाखेरि होइन, यो विस्थापन भएर जाँदाखेरि यो कहाँ पुग्यो? तपाईँले देखिरहनु भएको छ, यहाँ पुग्यो। हेर्नुहोस् है, यसरी यो पोइन्ट ए थियो भने यो पोइन्ट के भयो? ए ड्यास भयो। तपाईँले देख्नु भएको छ। यसरी हेर्दाखेरि ए को ए ड्यास भयो भनेपछि यहाँनिर के देख्नुभयो त? विस्थापनमा विस्थापनको परिमाण भनेको छ। परिमाण भनेको छ यहाँ तपाईँले देख्नुभयो। परिमाण भनेको के रहेछ? अब यो रनमा हामीले 2 थप्यौँ र राइजमा हामीले 1 थप्यौँ भनेपछि यो परिमाण हो विद्यार्थी भाइबहिनीहरू है। 5 4 मा क्रमशः हामीले 2 र 1 जोड्यौँ। जोडेर हेर्दाखेरि त्यो के भयो त? 5 4 7 5 मा बदलियो। त्यो परिमाण हो। अथवा यसलाई नाप हो भनेर भनिन्छ। र दिशा भनेको के रहेछ त विद्यार्थी भाइबहिनीहरू? 2 प्लस छ र 1 चाहिँ नि पनि प्लस छ। त्यसो भए यो दिशा हो भनेपछि धनात्मक दिशामा हामीले यसलाई बढाएका थियौँ। यदि हामीले त्यसो नगरेर यो A54 लाई हामीले अर्को दिशामा पनि हामीले विस्थापन गर्न सक्छौँ। जस्तो हेर्नुभयो भने -3 यदि हामीले -2 भनेर यदि भनिदिएको भए के हुन्थ्यो होला? अब यहाँ तपाईँले ध्यानपूर्वक हेर्नुभयो भने ए ड्यास 5 - 3 हुन्थ्यो त्यहाँ र 4 - 2 हुन्थ्यो। कति भयो? ए ड्यास 2 भयो। 4 - 2 यसरी ए ड्यास 2 भयो विद्यार्थी भाइबहिनीहरू। त्यसो भए कहाँ आयो त यसको अवस्था है? 5 4 को यो यसको अवस्था कहाँ आयो त भन्दा यहाँनिर आयो विद्यार्थी भाइबहिनीहरू। दुवै धनात्मक 2 2 भनेको छ भनेपछि यहाँ आयो। हेर्नुहोस् त, यसरी हामीले यहाँ देखिरहेका छौँ। 2 2 मा आयो। तपाईँले यहाँ देख्नु भएको छ 2 2 मा आयो। यो पोइन्टमा आयो। हेर्नुहोस् है, यहाँ आएको छ यो है। यो पोइन्ट यहाँ आयो अहिले भनेपछि एउटा पोइन्ट ए को पोजिसन हैन, कुनै परिमाणका आधारमा यहाँ पुग्यो भने अर्को परिमाणका आधारमा यहाँ आयो भनेपछि यो एक प्रकारको के हो त भन्दा विस्थापन हो। यसरी हामीले यस नियमका आधारमा हामीले के गर्छौँ भन्दा यदि एउटा कुनै पोइन्ट पी एक्स र वाई छ र त्यो पोइन्टको एक्स एक्सिसलाई हामीले धनात्मक दिशामा ए एकाइ थप गऱ्यौँ र अर्डिनेट अथवा वाई एक्सिसलाई हामीले धनात्मक दिशामा बी प्लस बी थप गऱ्यौँ भने त्यति बेला यसको निर्देशाङ्क पी ड्यास एक्स प्लस ए कमा वाई प्लस बी हुन गयो। यो नै वास्तवमा विस्थापनको चाहिँ सूत्र हो विद्यार्थी भाइबहिनीहरू। अब तपाईँले आज घरमा गइसकेपछि अथवा यो क्लास सकिसकेपछि तपाईँले घरमा बसेर थुप्रै यस्ता परिक्रमणका कामहरू तपाईँले गरेर हेर्नुपर्ने हुन्छ। तपाईँको भित्तामा टाँसिएको घडी है खोलेर तपाईँले त्यसलाई घुमाएर हेर्नुपर्ने हुन्छ। घडीका सुईहरूलाई घुमाएर हेर्नुपर्ने हुन्छ। त्यही पनि विद्यार्थी भाइबहिनीहरू मैले तपाईँलाई आज है केही गृह कार्य पनि यहाँ थोरै दिन्छु।
है। तपाईँले ध्यानपूर्वक हेर्नु होला। होमवर्क मैले थोरै तपाईँहरूलाई दिएँ आज। दिएको बिन्दु A32 लाई निम्न प्रकारले स्थानान्तरण गर। भनेर मैले दिएको छु। यो पोइन्टलाई तपाईले सर्वप्रथम याक्ष अक्षमा परावर्तन तपाईले गर्नुपर्ने हुन्छ। त्यसै गरी यसलाई y अक्षमा पनि परावर्तन गरेर तपाईले मलाई बताउनु पर्ने हुन्छ। y अक्षमा परावर्तन पनि तपाईले गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईले उद्गम बिन्दुको वरिपरि चौथाइ परिक्रमण अथवा धनात्मक दिशामा चौथाइ परिक्रमणमा परिक्रमण गर्नुपर्ने हुन्छ। यसलाई हामीले चौथाइ परिक्रमण पनि भन्छौं। त्यस्तै गरी अर्को काम उद्गम बिन्दुको वरिपरि -90 डिग्रीमा परिक्रमण पनि तपाईले गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब तपाईले यसलाई विस्थापन भेक्टर 2, 5 ले विस्थापन गर्नुपर्ने हुन्छ। यति होमवर्कहरु तपाईले घरमा बसेर गर्नु होला। विद्यार्थी भाइहरु, नजानेका कुराहरु तपाईले नजिकमा रहनुभएका शिक्षकहरुसँग पनि छलफल गर्न सक्नुहुन्छ। आफ्ना दाइ दिदीहरुसँग पनि छलफल गर्न सक्नुहुन्छ। त्यस्तो रह्यो भने हामी भोलिको क्लासमा पनि यस्ता कुराहरु छलफल गर्न सक्छौं। यति भन्दै म आजको क्लासबाट बिदा माग्छु। हस्त, धन्यवाद, नमस्कार।